अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेषबाट तपाईंलाई स्वागत अभिवादन गर्दछौ। म रमेश प्रसाद तिमल सिन्हा र म दीप्ति शिखा चौधरी, साथमा हुनुहुन्छ विशालजित पालिखे। यो कार्यक्रम स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले काठमाडौँमा तयार पारेको हो। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष हरेक दिन साँझ यसै समयमा देशैभरका विभिन्न एफएम स्टेशनहरूबाट एकसाथ प्रसारण हुन्छ। यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रम हरेक शनिबार बिहान 8:25 रेडियो नेपालबाट र प्रत्येक आइतबार बिहान 7:30 बजे विभिन्न एफएमहरूबाट देशभर सुन्दै आउनुभएको छ। मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेष आफूले चाहेका बखत www.cleanelection.org र www.nepalmediaonline.com लगइन गरी संसारका जुनसुकै स्थानमा पनि सुन्न सक्नुहुन्छ। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषको आजको अंक स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको गतिविधिमा केन्द्रित गरेका छौं। यसै विषयमा अभियानको सचिवालयका तर्फबाट सुशील चौधरीसँग गरिएको कुराकानी र तपाईकै प्रतिक्रिया पनि सुनाउँछौ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका विषयमा सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनुहोला। निर्वाचनलाई कसरी स्वच्छ बनाउने? अहिले सरकार, निर्वाचन आयोग मात्रै होइन, यो विषयमा नागरिक संस्थाहरू पनि चिन्तित रहेका छन्। राजनीतिक दलहरूको जसरी पनि निर्वाचन जित्नुपर्छ भन्ने मानसिकता विपरीत नागरिक संस्थाका प्रतिनिधिहरू जनताको मन जित्न सल्लाह दिन लागि परेका छन्। निर्वाचनमा स्वच्छताले परिणामको सकारात्मकतामा प्रभाव पार्छ। यदि निर्वाचन स्वच्छ, भयरहित र धाँधली रहित वातावरणमा सम्पन्न हुन सकेन भने निर्वाचनको परिणाम जनचाहना अनुरूपको हुँदैन। त्यसैले निर्वाचन डर, त्रासबाट मुक्त हुनुपर्छ भनिएको हो। निर्वाचनको स्वच्छताका लागि नागरिक संस्थाहरूले के गरिरहेका छन् त? हामी तपाईंलाई स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयका सुशील चौधरीसँग गरिएको कुराकानी सुनाउँछौ। निर्वाचनको स्वच्छताको लागि नागरिक समाजहरू अहिले आफ्नो ढंगले विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेका छन्। त्यसमा विशेष गरी स्वच्छ निर्वाचनका लागि नागरिक अभियान भन्ने एउटा समूहले विशेष ढंगले निर्वाचनलाई स्वच्छ बनाउनका निम्ति विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ र विभिन्न खालको सार्वजनिक संवादहरू विराटनगरमा, बुटौलमा, नेपालगञ्जमा, धनगढ़ीमा, जुम्लामा लगायतका विभिन्न महत्वपूर्ण ठाउँहरूमा जनताहरूसँग, मतदाताहरूसँग, राजनीतिक दलका नेताहरूसँग, उम्मेद्वारहरूसँग विभिन्न तहमा छलफल अन्तर्क्रियाहरू सञ्चालन गरिरहेको छ, जसका आधारमा स्वच्छ निर्वाचन हुनको लागि सबै सरोकारवालाहरू जिम्मेवार हुन्, सचेत हुन् र जागरूक हुन् भन्ने यसको मुख्य उद्देश्य छ। यो स्वच्छ निर्वाचनका लागि सबैभन्दा बढी जिम्मेवार त राजनीतिक दल र आम मतदाता नै हुँदो रहेछन्, होइन? स्वच्छ निर्वाचनका लागि राजनीतिक दलहरू एकदमै महत्वपूर्ण सरोकारवाला हुन्, किनभने उनीहरूले नै निर्वाचनमा सशक्ततापूर्वक उम्मेदवारी सहित जनतालाई आफ्नो पक्षमा पार्नका निम्ति विभिन्न अभियान सञ्चालन गर्ने भएको हुनाले त्यो अभियान सञ्चालन गर्दाखेरि राज्य अथवा सरकारले तयार गरेको आचार संहितालाई पालना गर्दै उहाँहरूले आफ्नो गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। तर अवांछित क्रियाकलापहरूका माध्यमबाट गर्न नहुने त्यस्ता खालका गतिविधिहरू मार्फत मतदाताहरूलाई आकर्षित गर्ने जुन प्रयास गरिन्छ त्यो निर्वाचन आचार संहिता उल्लंघन हो। त्यसकारण राजनीतिक दलहरू सबभन्दा बढी जिम्मेवार यसमा हुन्छन् नै र सरकार पनि यसको सम्पूर्ण विषयको तारतम्य मिलाउनका निम्ति गर्ने एउटा व्यवस्थापकीय पक्षका आधारमा सरकार पनि अत्यन्तै महत्वपूर्ण भूमिका रहन्छ। राजनीतिक दलहरूले स्वस्थ अस्वस्थ कस्तो खालको गतिविधि सञ्चालन गरेर मतदाताहरूलाई प्रभावित गर्न खोजिरहेका छन्, वास्तविकता के हो भन्ने बारेमा सजग र सचेतता अपनाउनु पनि मतदाताको पनि एउटा महत्वपूर्ण दायित्व हो जस्तो लाग्छ। जस्तो राजनीतिक दलहरूले गरेका कामहरूमा स्वच्छता छ कि छैन भन्ने बुझ्नका लागि त उनीहरूले निर्वाचन कानून र देशका अन्य कानूनहरूको बारेमा पनि केही न केही त जानकारी राख्नुपर्ने रहेछ नि। निर्वाचन आयोगले आचार संहितामा उल्लेख गरेको छ कि आफ्ना कार्यकर्ताहरूलाई, नेताहरूलाई निर्वाचन आचार संहिताका बारेमा सचेत गराउने पनि दायित्व राजनीतिक दलहरूको छ।
तर उनीहरूले कतिसम्म गराएका छन् भन्ने बारेमा निर्वाचन आचार संहिता उल्लङ्घनहरू बारम्बार भइराख्दाखेरि त्यो क्षेत्रमा विशेष ध्यान दिन सकेका छैनन् कि भन्ने प्रश्न अहिले खडा भएको छ। त्यसो भएको हुनाले आफ्ना नेता र कार्यकर्ताहरूलाई त्यसबारेमा सुसूचित गर्ने, जानकारी गराउने र प्रशिक्षित गर्ने कुरा पनि महत्वपूर्ण छ। तसर्थ यो अत्यन्तै महत्वपूर्ण कुरा हो। यो अभियानले मतदाता शिक्षाको कामहरू कतिको गरिरहेका छ? स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको एउटा मुख्य उद्देश्य मतदाताहरूलाई जागरूक बनाउने, उनीहरूको क्षमता विकास गर्ने र सही उम्मेद्वार चयन गर्ने, सही उम्मेद्वारलाई आफ्नो मतदान गर्नको निम्ति एउटा नागरिकको हैसियतले, एउटा सचेत मतदाताको हैसियतले स्वच्छ उम्मेद्वारलाई मतदान गर्नका निम्ति तयार हुनको निम्ति, आफ्नो मनस्थिति बनाउनको निम्ति सचेत र जागरूक बनाउने कुरामा हाम्रो यो अभियानले विशेष ढंगले काम गरिरहेको छ। जस्तै स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय गठन गरेर देशभरि नै यसको अभियान 75वटै जिल्ला 5वटै विकास क्षेत्रमा कामहरू भइरहेको छ र वेबसाइट पनि हामीले तयार गरेका छौं। www.cleanelection.org भन्ने वेबसाइट बनाएर हामीले प्रत्येक दिनको घटनाहरूलाई त्यसमा संकलन गरेर प्रसारण गर्ने कामहरू पनि हामीले गरिरहेका छौं। यससँगै 1 महिने रेडियो कार्यक्रम शुरू गरेका छौं। जस्तो तपाईहरुले अभिलेखलाई पनि अलि बढी महत्व दिनुभएको छ, यसको दीर्घकालीन असर कस्तो हुन्छ? अहिले निर्वाचनको गतिविधिलाई हामीले प्रत्येक दिनको प्रत्येक क्षणको अभिलेखीकरण गरिरहेका छौं। यसको एकदमै दीर्घकालीन महत्व छ। जब हामीले यो निर्वाचन सम्पन्न भइसकेपछि हामी विशेष प्रतिवेदन तयार गरेर स्वच्छ निर्वाचनका लागि नागरिक अभियान अन्तर्गत हामीले प्रकाशन गर्नेछौं। ती प्रतिवेदनहरूले, ती अभिलेखहरूले दिएको संकेतहरू, सुझावहरू आगामी दिनमा लोकतान्त्रिक अभ्यासका निम्ति, आगामी दिनमा हुने निर्वाचनहरूलाई अझ स्वच्छ बनाउनका निम्ति महत्वपूर्ण सुझावहरू हामीले उपलब्ध गराउन सक्नेछौं र त्यसले जिम्मेवार निकायहरूलाई पनि सजग बनाउनेछ। समग्र प्रजातान्त्रिक अभ्यासको, लोकतान्त्रिक अभ्यासको एउटा महत्वपूर्ण सुझाव र सहयोगको रूपमा त्यो प्रतिवेदन स्थापित हुनेछ। अहिले तपाईले सुन्नुभयो स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयका सुशील चौधरीसँग गरिएको कुराकानी। आउनुहोस् आउनुहोस् आउनुहोस्, चर्चित उम्मेद्वार श्री धम्कीरामज्यूको चुनावी भोज भतेर समारोहमा आउनुहोस्। आज टन्न पेट भर्नुहोस्, भोलि नुनको सोझो गर्नुहोस्। जाने हो त अंकल? 12 वर्ष नियम पढाए लेखायो, जाने हो त अंकल? हेर, हाम्रो अमूल्य मत एक छाक खानकीमा सत्यानाश गर्नुहुन्न नानी। सचेत मतदाताले नुनको सोझो होइन, गुणको सोझो गर्नुपर्छ। मतलब भ्रष्टाचारी, अपराधी र चरित्रहीन उम्मेद्वार बहिष्कार, नैतिकवान, इमानदार र चरित्रवान उम्मेद्वार जय जयकार। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्चे। कुन दलले कहाँ आचार संहिता उल्लङ्घन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लङ्घन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ, जान्नका लागि www.cleanelection.org लगइन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेट। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयमा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाको अभिलेखीकरण भइरहेको छ। अभिलेखमा आएका घटनाबारे सचिवालयका गणेश भण्डारी भन्नुहुन्छ, हामीले यो स्वच्छ निर्वाचनको लागि जुन नागरिक अभियानको सचिवालय छ त्यसमा बसेर काम गर्दाखेरि निर्वाचनमा सहभागी भएका राजनीतिक दल बाहेकको नेकपा माओवादी सहितको 33 दलीय मोर्चाहरूले पनि निर्वाचन आचार संहिता उल्लङ्घन गरेका घटनाहरू अभिलेख भइरहेका छन्। यी अभिलेखहरूमा विभिन्न राजनीतिक दलहरूले आफ्नो स्वार्थ पूर्तिका लागि बालबालिकाको प्रयोग गरेका घटनाहरू पनि आएका छन् र निर्वाचन आयोगले तोकेको मापदण्ड विपरीतका पर्चा पम्पलेटहरू पनि प्रकाशन भएको, सार्वजनिक भएका घटनाहरू पनि आएका छन्। तर यस्तामा चाहिँ गत विगतका चुनावमा भन्दा कमी देखिएको छ। जुन एउटा उम्मेद्वारले प्रयोग गर्ने 2वटा सवारी साधनको कुरा छ, यसमा ती 2वटा भन्दा बढी सवारी साधनहरू लिएर चलाएका
र निर्वाचन आयोगबाट स्वीकृत नलिकन सवारी साधनको प्रयोग गरेका घटनाहरू बढी छन्। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले घटना प्रधान समाचार तथा सूचना छिटो छरितो प्रवाह गर्ने उद्देश्यले मोबाइलबाट SMS संकलन गर्ने काम पनि शुरू गरेको छ। त्यसका लागि तपाईले 9843 59 38 11 वा 98 18 41 69 63 नम्बरमा SMS पठाउन सक्नुहुन्छ। सचिवालयमै कार्यरत प्रवीण घिमिरे, तपाईले आफ्ना जिल्ला अथवा ठाउँमा भएका घटनाहरू SMS गरेर हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईलाई 2टा नम्बर उपलब्ध गराइएको छ। त्यसमा तपाईले के गर्नुपर्ने हुन्छ भने आफ्नो ठाउँको नाम र घटना के भएको SMS गर्नुपर्नेछ। त्यसपछि त्यो SMS हामीलाई प्राप्त हुनेछ। त्यो प्राप्त भएको SMS हामीले रुजु गरेपछि अनि हामीले त्यो घटनालाई पब्लिश गर्नेछौं। कसले कहाँ आचार संहिता उल्लंघन गरेको छ? अभियानले शुरू गरेको www.cleanelection.org लगन गरेर हेर्न सकिन्छ। फेरि एकपटक घिमिरे, आचार संहिता उल्लंघनका घटनाहरू पनि हामीले डे टु डे अपडेट गरिरहेका छौं। यसमा पनि तपाईले त्यो वेबसाइटको दायाँपट्टि माथिल्लो भागमा हेर्नुभयो भने आचार संहिता उल्लंघन भन्ने देख्नुहुन्छ। त्यसमा गएर क्लिक गर्नुभयो भने त्यहाँ म्याप देख्नुहुनेछ। त्यसमा चाहिँ तपाईहरुले कुन कुन जिल्लामा कस्ता कस्ता आचार संहिता उल्लंघन भए भन्ने कुराहरू हेर्न सक्नुहुनेछ। प्लस तपाईले त्यसमा कुन कुन पार्टीहरूले कस्ता खालका आचार संहिता उल्लंघन गरेका छन् ती कुराहरू पनि हेर्न सक्नुहुनेछ। अब हामी संविधान सभा निर्वाचनलाई स्वच्छ बनाउन के गर्नु पर्ला? तपाईकै प्रतिक्रिया सुनाउँछौ। म यज्ञराज पाण्डे पाल्पाबाट बोल्दैछु। स्वच्छ निर्वाचनका लागि अहम भूमिका राजनीतिक दलको हुन्छ। राजनीतिक दलले नै अहम भूमिका निर्वाह नगर्दिनाले स्वच्छ निर्वाचन हुन सक्दैन। राजनीतिक दलहरूबाट दबाव सिर्जना गर्ने, आचार संहिताहरूको उल्लंघन गर्ने, यो संविधान सभाको संविधान बनाउने निर्वाचन हो नभनेर संसदीय निर्वाचन जस्तो विकास निर्माणका लागि योजना बाँडे जस्तो पाराले गरिदिँदाखेरि स्वच्छ निर्वाचन हुँदैन कि? होइन दाजु, संविधान सभा निर्वाचनमा त मतपत्र पनि दुईवटा हुन्छ रे। हो त बहिनी, तिमीले सुनेको कुरा ठिकै हो। किन दुईवटा चाहिएको होला? हल्का नीलो रङको मतपत्र मन परेको उम्मेद्वारलाई छान्नका लागि र हल्का रातो रङको मतपत्र मन परेको राजनीतिक पार्टी छान्नका लागि हो क्या? स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। कुन दलले कहाँ आचार संहिता उल्लंघन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लंघन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ जान्नका लागि www.cleanelection.org लगन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। यिनै प्रस्तुतिहरूका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट विदा माग्ने बेला भइसकेको छ। विदा माग्नु अघि हामीलाई पत्राचार गर्ने ठेगाना मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष, पोस्ट बक्स नम्बर 4906 काठमाडौँ वा इमेल ठेगाना radio@insec.org.np मा पनि पत्र पठाउन सक्नुहुनेछ। हामीलाई सुझाव सल्लाह र प्रतिक्रियाका लागि 0142787770 मा फोन गरेर पनि टिपाउन सक्नुहुन्छ। तपाईको एक मतले राष्ट्र निर्माणमा महत्वपूर्ण योगदान गर्छ। त्यसैले सोच विचार गरेर मतदान गरौं। हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट भोलिसम्मका